नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा हामी फेसबुकमा फेक आईडी कसरी बनाउने भन्ने बारेमा कुरा गर्छौं। तपाईले आफ्नो फोन नम्बर युज नगरी, तपाईले आफ्नो इमेल आईडी युज नगरी, तपाईले आफ्नो पर्सनल डिटेल नलागिकन तपाईले इजिली चाहिँ केही सेकेन्डमै आफ्नो फेसबुक फेक आईडी तपाईले बनाउन सक्नुहुन्छ। तपाईले यो भिडियो कम्प्लिट हेरेर तपाईले स्टेप बाइ स्टेप फलो गर्नुभयो भने तपाईलाई म केही समयमै तपाईले चाहिँ फेसबुक आईडी तपाईले फेक फेसबुक आईडी बनाउन सक्नुहुनेछ। सबैभन्दा पहिले तपाईहरुलाई मैले यो भिडियो टेक्निकल नलेजको लागि मात्रै बनाएको। तपाईले फेक आईडी बनाएर तपाईले गलत काम नगर्नु होला। तपाई यदि गलत काम गर्नु भने तपाईले यसको जिम्मेवारी आफै लिनुपर्ने हुन्छ, किनभने मैले तपाईलाई टेक्निकल च्यानल भएको कारण तपाई टेक्निकल कुराहरु सिकाएको मात्र तपाईले यसलाई सही कामको लागि प्रयोग गर्नु होला, गलत कामको लागि प्रयोग नगर्नु होला। तपाईको रियल आईडी हुन्छ। रियल आईडीमा तपाईले जे काम गर्नुहुन्छ, तपाईले फोटो पोस्ट गर्नुहुन्छ, तपाईले कमेन्ट गर्नुहुन्छ, तपाईले भिडियो पोस्ट गर्नुहुन्छ, तपाईले विभिन्न किसिमको च्याटिङ गर्नुहुन्छ, तपाईले भिडियो कल गर्नुहुन्छ, तपाईले हरेक किसिमको काम चाहिँ यो फेक आईडीबाट पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईले फेसबुक पोस्ट गर्ने होस्, तपाईले चाहिँ भिडियो अपलोड गर्ने होस्, तपाईले चाहिँ विभिन्न किसिमको पेज बनाउने होस्, तपाईले ग्रुप जोइन गर्ने होस्, विभिन्न किसिमको तपाईले च्याट गर्ने होस्, तपाईले भिडियो कल गर्ने होस्, तपाईले भोइस कल गर्ने होस्, हरेक किसिमको काम चाहिँ तपाईले यो फेक आईडीबाट पनि गर्न सक्नुहुन्छ। तपाईले चाहिँ भिडियोलाई पुरै हेर्नु होला। तपाईलाई म स्टेप बाइ स्टेप बनाउँछु, तपाईले स्टेप बाइ स्टेप फलो गर्नुभयो भने तपाईले चाहिँ कम्प्लिट जानकारी तपाईलाई हुनेछ। तपाईले कम्प्लिट जानकारी पाएपछि तपाईले चाहिँ आफ्नो फेसबुकको फेक आईडी तपाईले बनाउन सक्नुहुनेछ। तपाईले एउटा मात्र हैन, तपाईले एक दिनमा हजारौं फेक आईडी बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ केही समयमा तपाईले इजिली चाहिँ तपाईले मल्टी तपाईले फेसबुक फेक आईडी तपाईले बनाउन सक्नुहुन्छ। तपाईलाई कुनै पनि गाह्रो पर्दैन। तपाईले चाहिँ स्टेप बाइ स्टेप फलो गर्नु, तपाईलाई म स्टेप बाइ स्टेप जानकारी दिनेछु। भिडियो सुरु गर्नुभन्दा पहिले च्यानल सब्स्क्राइब गर्नु भने सब्स्क्राइब गर्नु होला, बेल आइकन दबाउन नबिर्सनु होला। फेसबुकमा फेक आईडी बनाउन एकदम इजी छ। तपाईले सिम्पल स्टेप फलो गर्नुभयो भने तपाईले इजिली चाहिँ फेसबुकमा फेक आईडी बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ स्टेप बाइ स्टेप फलो गर्नु। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको फेसबुक एप ओपन गर्नु। तपाईकोमा फेसबुक लाइट हुन सक्छ, तपाईले अथवा डेस्कटपबाट गर्दै हुनुहुन्छ भने तपाईले डेस्कटपमा क्रोम ब्राउजरमा फेसबुक पनि खोल्न सक्नुहुन्छ। भने मेरोमा मोबाइलमा छ फेसबुक एप, म फेसबुक एपलाई ओपन गर्न गइरहेछु। तपाईले पनि आफ्नो मोबाइलमा भएको एपलाई चाहिँ तपाईले ओपन गर्नु होला। यहाँनिर सिम्पल तपाईले चाहिँ अब यहाँनिर तपाईको विभिन्न किसिमको अप्सन छ। यहाँनिर तपाईले चाहिँ तपाईको अलरेडी एकाउन्ट भएको अवस्थामा हामीले यहाँनिर युजर नेम र पासवर्ड लाउँछौँ भने तपाईले चाहिँ अब यहाँनिर क्रिएट अ न्यू फेसबुक एकाउन्टमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको आउँछ अर्को अप्सन नेक्स्टको। तपाईले यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। सिम्पल तपाईले चाहिँ फेसबुक एकाउन्ट बनाउने प्रोसेस चाहिँ फलो गर्नुपर्ने हुन्छ। भने तपाईले यहाँ के सेटिङ गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ स्टेप बाइ स्टेप फलो गर्नु होला। तपाईले यसलाई चाहिँ क्यान्सल गरिदिनुहोस्। यहाँनिर तपाईलाई भन्छ तपाईको नाम, तपाईले नाम के राख्नुस्। तपाईले इंग्लिश नेपाली दुईटैमा राख्न सक्नुहुन्छ। भने यहाँनिर चाहिँ तपाईले अरु नै कुराहरु पनि राख्न सक्नुहुन्छ। नाम तपाईले अरु नै भाषामा पनि राख्न सक्नुहुन्छ। तपाईले इंग्लिश पढेको त बेटर। तपाईले यसमा नेक्स्ट गर्नुस्। त्यसपछि तपाईले सिम्पली यहाँ तपाईको डेट अफ बर्थ लाउनुस्। तपाईले आफ्नो डेट अफ बर्थ कुन चाहिएको तपाईले त्यो डेट अफ बर्थ तपाईले लाउनु भयो भने यहाँनिर तपाईको चाहिँ काम हुन्छ। तपाईले चाहिँ यहाँ डेट अफ बर्थलाई नेक्स्ट गरिदिनुस्। त्यसबाट तपाईको चाहिँ तपाईले जेन्डर चेन्ज गर्नुपर्छ। तपाईको चाहिँ मेल हो भने मेल, तपाई चाहिँ फिमेल हो भने फिमेल, तपाई कस्टम हो भने तपाईले कस्टम लाउनुस्। मैले मेलमा लगाएको छु। यहाँनिर यसलाई मैले नेक्स्ट गरेको छु। त्यसपछि तपाईले सिम्पली यहाँनिर चाहिँ फोन नम्बर तपाईको माग्छ। अब हामीले फेक आईडीमा रियल फोन नम्बर दिने कुरो भएन। तपाईले चाहिँ यसमा चाहिँ अब तपाईले इमेल आईडीमा यहाँनिर साइन अप विथ इमेल एड्रेस भनेर क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईले चाहिँ तपाईको इमेल अलरेडी इमेल छ भने तपाईले चाहिँ यहाँनिर उले सोध्छ तपाईकोमा छ भने तपाईले यस गर्नु, तपाईले छैन भने तपाईले डिफरेन्ट इमेल आईडीमा क्लिक गर्नु होला। यहाँनिर छ युज अ डिफरेन्ट इमेल एड्रेस भन्नेमा तपाईले यसमा क्लिक गर्नेपछि तपाईको यहाँनिर चाहिँ इमेल आईडी माग्छ। तपाईले चाहिँ यहाँनिर इमेल आईडी लगाउनु पर्ने हुन्छ। अब इमेल आईडी हाम्रो नभएको कारणले हामीले चाहिँ यहाँनिर तपाईले आफ्नो मोबाइल फोनमा तपाईले चाहिँ क्रोम ब्राउजर खोल्नुस्। त्यहाँनिर तपाईले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। गुगल तपाईले ओपन गरिसकेपछि तपाईले त्यहाँनिर 10 मिनेट मेल भनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर एक किसिमको तपाईको चाहिँ खोल्छ। तपाईले त्यहाँ बसेबाट यहाँनिर 10 मिनेट मेलमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै तपाईको यहाँनिर तपाईले एउटा मेल तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। त्यही गर्नुपर्छ। तपाईँ यहाँनिर मेरो मेल क्लिक भएको छ। यो पनि फेक मेल हो। अब फेक फेसबुक आईडी पनि रियल मेल दिने कुरो भएन। फेक फेसबुक आईडीमा तपाईले फेकै मेल दिनुपर्ने हुन्छ। त्यसैले मैले फेक मेल यहाँ क्रिएट गरेको छु। तपाईले यसलाई कपी गर्न सक्नुहुन्छ। यहाँबाट मेरो कपी भइसकेको छ। म यसलाई फेरि मिनिमाइज गर्छु। यहाँ फेसबुक एप ओपन गर्छु। भने यसलाई यहाँनिर म पेस्ट गर्छु। पेस्ट गर्ने बित्तिकै हाम्रो आएको छ इमेल आईडी। तपाईले यसलाई नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले पासवर्ड दिनुहोस्। कुनै पनि तपाईले पासवर्ड दिन सक्नुहुन्छ। सिम्पल तपाईले यसलाई नेक्स्ट गर्नुहोस्। यहाँनिर तपाईको यहाँनिर विभिन्न किसिमको अप्सन छ। यहाँनिर अपडेटिङ कन्ट्याक्ट बिना तपाईले गर्ने कि तपाईले कन्ट्याक्ट गर्ने, मैले चाहिँ यहाँ कन्ट्याक्ट बिना गरेको छु। अब यसलाई तपाईले हेर्नु यहाँनिर तपाईको चाहिँ तपाईले यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यो इमेल एड्रेस भ्यालिड भनेर चाहिँ तपाईले चाहिँ यसलाई फेरि ब्याक गरेर तपाईले अर्को इमेल एड्रेस यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर यसलाई फेरि तपाईले फेरि मोरमा गएर तपाईले चाहिँ यसलाई फेरि कपी गर्नुस्। यसलाई तपाईले ओपन गर्नुस्। ओपन गरेपछि तपाईले यसलाई यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ।
यसलाई पेस्ट गर्नुस्। तपाईले यहाँ नेक्स्ट गर्नुस्। यहाँनिर हाम्रो एकाउन्ट बन्ने प्रोसेस भइरहेको छ। तपाईले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको एकाउन्ट क्रिएट भइसकेको छ। तपाईले चाहिँ यहाँनिर तपाईको फेक एकाउन्ट चाहिँ यहाँनिर क्रिएट भइसकेको छ। तपाईले चाहिँ केही समय वेटिङ गर्नुस् किनकि एकाउन्ट क्रिएट गर्न केही टाइम लाग्छ। तपाईले यहाँनिर अब सिम्पल सेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको चाहिँ छ सेभ पासवर्ड गर्ने कि नगर्ने भनेर तपाईले नट डाउन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईको चाहिँ अब तपाईले यहाँनिर यसलाई ओके गर्नुस्। यहाँनिर ओके गर्ने बित्तिकै तपाईको चाहिँ पासवर्ड क्रिएट भइसकेको छ भने यहाँनिर कोड मागिरहेको छ। तपाईले कोड पनि गर्न सक्नुहुन्छ। तपाईकोमा कोड आएको हुन्छ। तपाईको फेसबुक एकाउन्ट क्रिएट भइसकेको छ। तपाईले देखिरहनु भएको छ। तपाईको चाहिँ एकाउन्टमा तपाईले प्रोफाइल फोटो के लाउनु, तपाईले ग्यालेरीबाट यहाँनिर फोटो लाउन सक्नुहुन्छ भने तपाईले चाहिँ विभिन्न किसिमको फोटोहरु तपाईले आफ्नो ग्यालेरीमा भएको लाउन सक्नुहुन्छ। यहाँनिर तपाईले अब फोटो क्यामेराबाट डाइरेक्ट खिच्न सक्नुहुन्छ। तपाईले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। मैले सिम्पली यसलाई स्किप गरिदिएको छु। अब त्यहाँबाट तपाईले कन्ट्याक्ट अपलोड तपाईले गर्न सक्नुहुन्छ भने तपाईले यसलाई स्किप गर्नुस्। त्यहाँबाट तपाईले यसलाई स्किप गरेपछि तपाईको यहाँनिर अरु तपाईले लाउनु पर्ने चाहिँ यहाँनिर तपाईले चाहिँ इन्फर्मेसन सेभ गर्न जानु नट नाउ गरिदिनुस्। तपाईले चाहिँ यहाँनिर तपाईको चाहिँ फेसबुक फेक आइडी तपाईको यहाँनिर क्रिएट भइसकेको छ। तपाईले चाहिँ यो फेसबुक आइडीलाई युज गर्न सक्नुहुन्छ आफ्नो विभिन्न कामको लागि। तपाईले यसलाई गलत रूपमा प्रयोग नगर्नु होला भने तपाईले सही रूपमा प्रयोग गर्नु भने एकदम उपयोगी ट्रिक हो। तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा यसरी इजिली चाहिँ फेसबुक फेक आइडी बनाएर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईको मोबाइल फोनमा तपाईले कन्फर्मेसन कोड इमेल आइडीको कन्फर्मेसन कोड माग्यो भने तपाईले चाहिँ यहाँनिरबाट त्यो जुन ठाउँबाट तपाईले चाहिँ इमेल आइडी लिनु भएको छ त्यहाँबाट तपाईले इनबक्स भन्ने अप्सन छ। तपाईले इनबक्स भन्ने अप्सनमा गएर त्यहाँबाट तपाईले चाहिँ त्यहाँबाट कन्फर्मेसन कोड लिन सक्नुहुन्छ। तपाईले चाहिँ यसबाट इजिली चाहिँ इमेल लिएर तपाईले चाहिँ फेसबुक फेक आइडी बनाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा, आफ्नो कम्प्युटरमा र तपाईले आफ्नो ल्यापटपमा। यो सिम्पल स्टेप्स तपाईले यसलाई फलो गर्नुभयो भने तपाईको चाहिँ फेसबुक आइडी फेक फेसबुक आइडी चाहिँ क्रिएट हुन्छ। तपाईले यसमा सेम सबै काम चाहिँ गर्न सक्नुहुन्छ। सेम फेसबुक जस्तो तपाईले चाहिँ इजिली चाहिँ फेक आइडी प्रयोग गरेर तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा काम गर्न सक्नुहुन्छ। तपाईले यसमा आफ्नो चाहिँ फेक आइडी बन्यो कि बनेन भनेर हेर्नलाई तपाईले सेटिङमा गएर चेक गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर गएर तपाईले पर्सनल इन्फर्मेसनमा तपाईले चेक गर्नुभयो भने तपाईको यहाँनिर सिम्पल तपाईको चाहिँ तपाईले दिनुभएको डाटा तपाईले इमेल आइडी हेर्न सक्नुहुन्छ। हामीले जुन इमेल आइडी लेख्यौं त्यो इमेल आइडी यहाँ प्रयोग भएको छ भने नामहरु सेम छ। तपाईले चाहिँ फोन नम्बर तपाईको छैन, तपाईको आइडेन्टिटीहरु छैन, तपाईको केही पनि छैन, तपाईले यसरी चाहिँ फेक आइडी बनाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।